जीनियस भोइस। द्वन्द्वकालीन मुद्दाहरूमा लैङ्गिक सरोकारलाई सम्बोधन गर्ने सम्बन्धमा सञ्चार माध्यमको भूमिका विषयमा छलफल भएको छ। महिला पत्रकारहरूको संस्था सञ्चारिका समूह नेपाल र आइटिसीको संयुक्त आयोजनामा राजधानीमा आयोजित कार्यक्रममा द्वन्द्वकालीन समयमा भएका लैङ्गिक हिंसाका सम्बन्धमा सरोकारवाला व्यक्तिहरू र पत्रकारसँग छलफल गरिएको थियो। कार्यक्रममा अधिवक्ता काशीराम ढुङ्गानाले संक्रमणकालीन न्याय र संशोधन विधेयकका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले उक्त कार्यपत्र प्रस्तुत गर्नुहुँदै जनताप्रति नेपालको राज्यसत्ता जवाबदेहिता नरहेको बताउनुभयो। उहाँले द्वन्द्वकालीन समयमा पीडित भएका व्यक्तिका परिवारले अझैसम्म पनि न्याय नपाएको जोड्नुभयो। उहाँले पीडितलाई थप पीडा दिने काम मात्र भइरहेको बताउनुहुँदै द्वन्द्व पीडितको घाउमा मलम लगाउने हो भने उनीहरूको सम्झनामा शालिग पार्क गेट बनाउने पीडित परिवारका सदस्यहरूलाई जागिर दिने जस्ता काम गर्न सके कम हुने धारणा राख्नुभयो। एकजना चौधरी पीडितहरू हुनुहुन्थ्यो, आठजनालाई एकै रात नेपाली सेनाले हामी माओवादी हौँ कमरेड लाल सलाम भनेर लिएर गयो। उनीहरूलाई अहिलेसम्म बेपत्ता पार्यो। पीडितहरूलाई सोद्धाखेरि तपाईँहरूलाई के भयो भने न्याय भएको महसुस हुन्छ, के भयो भने परिपूर्ण पाएको महसुस हुन्छ भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने उहाँ सुकुम्बासी हो, मुक्त कमैया हो। यहाँले सुन्नु भएको छ मुक्त कमैया होइन, एक एक धुल पनि जग्गा नहुने, एक यहाँका हिसाबले भन्दाखेरि एक पैसा एक दाम पनि नहुने। उहाँले के भन्नुहुन्छ, मेरो छोरालाई सेनाले लगेर गयो माटोमा गाड्यो, त्यसैले मलाई माटो चाहिन्छ भन्नुहुन्छ। अर्थात् उहाँलाई यो जग्गा चाहिन्छ भनेर, जग्गा भयो भने त तराईतिर केही गरेर खान सक्यो नि त होइन। अर्को एकजना आमा हुनुहुन्छ, अहिले 90-95 वर्षको हुनुभयो, उहाँको छोरालाई पनि आर्मीले बेपत्ता बनायो। उहाँ के भन्नुहुन्छ भने मलाई 5 करोड 10 करोड पनि पैसा चाहिएन, मलाई मेरा छोराको शालिग बनाइदिए पुग्छ भन्नुहुन्छ। उहाँले आफ्नै घर अगाडि यो महेन्द्र राजमार्ग छ नि, जुन महेन्द्र राजमार्गमा एउटा गेट बनाउन खोज्नुभयो, धेरै प्रयास गर्नुभयो, उहाँ आफ्नो जग्गा दिन पनि तयार हुनुहुन्छ हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ। त्यो अधुरै छ, त्यो गेट पुरा हुन सकेका छैन रिसोर्सेसका अभावले, अनि उहाँ त्यसरी चाहनुहुन्थ्यो भने यो परिपूर्णभित्र कसरी पनि सन्तुष्ट हुन्छ र उसलाई आत्मसम्मान हुन्छ भन्ने कुरा हेरिन्छ। तर धेरैको बुझाइ चाहिँ यहाँ आर्थिक रूपमा जान्छ, आर्थिक हो, अनिवार्य हो, आर्थिक चाहिन्छ भने होइन, किनभने कमाउने मान्छे गुमेको छ। अधिवक्ता लक्ष्मी पोखरेलले द्वन्द्वकालीन समयमा हत्या भएका बन्दी बनाएका विषय व्यापक रूपमा बाहिर आउने गरेको तर त्यहाँभित्र महिलामाथि हुने हिंसा बलात्कार जस्ता विषयहरू लुकेको बताउनुभयो। अधिवक्ता पोखरेलले द्वन्द्वकालीनका 63,000 उजुरी दर्ता भएको बताउनुहुँदै त्यसमध्ये एकवटा पनि उजुरीमाथि छानबिन नभएको बताउनुभयो। यो महिलाहरूको कुरा गर्दाखेरि सहभागिताको कुरा संविधानले नै हामीलाई त्यो समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ राज्यका हरेक निकायमा सहभागी हुने हक हुनेछ भनेर संविधानले व्यवस्था त गर्दछ, सुनिश्चित त गरिदिएछ, तर के सबै ठाउँमा छ त? हामीले विस्तृत शान्ति सम्झौताको निर्माणदेखि अथवा शान्ति वार्तादेखि नै महिलाको सहभागिताको कुरा हेऱ्यौँ भने त्यो सहभागिताको कुरा पनि कहाँ छ त? महिलाहरूको आवाज कहाँ सुनिएको छ त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न रहेको छ। अहिलेको ऐनमा आउँदाखेरि पनि सिफारिस समितिमा एकजना महिला हुने कम्तीमा, त्यसपछि आयोगमा पनि एकजना महिला हुने भन्ने कुराहरू छ, तर त्यो पीडित त्यो एकजना महिलाले सबै कुरा प्रतिनिधित्व हुन्छ त? 33% भनेर समानुपातिक सहभागिताको सिद्धान्तलाई त्यसले रिफ्लेक्ट गर्छ त भन्ने कुराहरू पनि हेर्न सकिन्छ। र हामीले हेर्दाखेरि पनि आयोगले 7 वर्ष काम गरिराख्दाखेरि आयोगमा एक एकजना अथवा 2-2 महिला त हुनुभयो, तर त्यहाँ लैङ्गिक मैत्री वातावरण थियो कि थिएन? उहाँहरूले आएर आफ्नो कुराहरू भन्ने होइन त्यो खालको वातावरण थियो कि थिएन भन्ने कुराहरूलाई पनि हेर्नुपर्छ। त्यो आयुक्त मात्र होइन, त्यहाँ हुने कर्मचारीहरू होइन, महिला कर्मचारीको उपयुक्त व्यवस्था र पुरुष कर्मचारीलाई पनि यो लैङ्गिक संवेदनशीलता अथवा लैङ्गिक जेन्डर भनेको अलिक सेन्सिटिभै हुन्छ यो इस्युमा हेर्नको लागि, उहाँहरूलाई पर्याप्त तालिम थियो कि थिएन, उहाँहरू यो विषयमा कति संवेदनशील हुन्थ्यो अथवा कति कुरालाई उहाँहरूले अलिकति हाम्रो जेन्डर स्टेरियोटाइप भन्छ नि, यो पूर्वाग्रही पूर्ण सोचबाट बाहिर निस्केर हेर्न सक्नुहुन्थ्यो भन्ने कुरालाई पनि हामीले हेर्न सक्छौँ। सञ्चारिका समूह नेपालकी सचिव दुर्गा कार्कीले कार्यपत्र प्रस्तुत गर्नुहुँदै सामाजिक विषयहरूमा गहन रूपमा अनुसन्धानमूलक समाचार बनाउन पत्रकारहरूलाई कठिन रहेको बताउनुभयो। उहाँले पत्रकारहरूको सुरक्षा आइपर्ने समस्याको जिम्मेवारी सञ्चार गृहले नलिने हुँदा सही ढङ्गबाट विषयवस्तुहरू यथेष्ट बाहिर ल्याउन नसकेको भनाइराख्नुभयो।
अब यो द्वन्द्वमा हामीले पहिले अब जस्तो 13-25 लिएर 18-20 त महिलाको कुराहरू गर्छन् त शान्ति र निगोसिएसनमा महिलाको सहभागिता 18-20 चाहिँ द्वन्द्वका बेला यौन हिंसामा परेका महिलाहरूको मुद्दाको कुराहरू उठाउँछ होइन यी कुराहरूमा व्यापक बहस चाहिँ त्यो बेला पनि भएको हो धेरै चाहिँ हामीले 18-20 भन्दा पनि 13-25 धेरै कुरा गऱ्यौँ किनभने निगोसिएसनको बेला थियो अनि अब वार्ता समितिहरूमा महिलाहरू आउनुपर्ने धेरै यस्ता संरचना जो शान्ति प्रक्रियाका लागि बनेका थिए त्यसमा चाहिँ महिलाको सहभागिताको कुरा चाहिँ 13-25 उठाउँथ्यो र 18-20 पनि कुराहरू आएको थियो तर जसरी 13-25 कुरा आयो 18-20 कुराहरू त्यति भएन त्यही भएर यो सीमान्तकृत समुदाय र पछाडि पारिएको समुदाय नै बढी द्वन्द्वमा प्रभावित हुने जस्तो महिला र बालबालिका हामीले पटक पटक उठाउँदै आएको कुरा हो मिडियाहरूले होइन द्वन्द्वमा सीमान्तकृत समुदाय र महिला र बालबालिका किनभने युद्ध र पक्षले जहिले पनि सीमान्तकृत र पछाडि पारिएका वर्गहरूको इमोसनलाई क्यास गरेर आफ्नो आन्दोलनमा चाहिँ सहभागी गराउने र उनीहरूलाई चाहिँ अगाडि सार्ने कुराहरू हो नि त द्वन्द्व पीडित महिला सञ्जालको अध्यक्ष गीता रसाइलीले पीडितहरू पछिल्लो समय गोपनीयताको कुरा गर्दा गर्दै पनि थप पीडित नै भइरहेको बताउनुभयो उहाँले पीडितको नाम र अनुहार लुकाएर मात्र गोपनीयता नहुने बताउनुहुँदै समाचार आएकै भरमा पीडितहरूको घर परिवार बिग्रिएको बताउनुभयो स्मृतिका कुराहरू गर्ने हो भनेदेखि आजभन्दा 10 वर्ष अगाडि जसरी उहाँले आफ्नो कथाहरू तपाईँहरू जाँदा भन्न सक्नुहुन्थ्यो उहाँको आफ्नै मेमोरीबाट गइसक्यो भन्न सक्नुहुन्थ्यो मेरो आमालाई सोध्नुभयो भने भन्नै सक्नुहुँदैन होइन भनेपछि त्यो हाम्रो रोल चाहिँ कहिलेकाहीँ डकुमेन्टेसन अभिलेखीकरणको महत्त्व कहाँ छ भन्ने कुराहरू यहाँ पनि छ होइन त्यस कारणले गर्दाखेरि हामीले हाम्रै कथाहरू पनि हिजो तपाईँले 10 वर्ष अगाडि आएर मलाई सोध्नुभयो भने म अफै भन्छु आज अफै भन्छु होइन हाम्रै कथाहरू हामीमा मेटिसक्यो त्यस कारणले गर्दा नि यसमा निरन्तर बोलिरहनु लेखिरहनु भने त्यो दस्तावेजीकरण भयो भनेको र हिजो मैले 5 वर्ष अगाडि बोलेको कुराहरू आज फरक हुनसक्छ त्यस कारणले गर्दा निरन्तर रिपोर्टिङ निरन्तर हामीले चाहिँ आर्टिकलहरू लेख्ने निरन्तर यो मुद्दाहरूलाई उठाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई र यहाँहरूले यो चाहिँ कहिलेकाहीँ अब हामी एकदम यसलाई राजनीतिक मुद्दाको रूपमा पनि लिन्छ अहिले यहाँ कुराहरू पनि आयो होइन यसलाई चाहिँ एज अ एउटा पीडितको परिवारको तर्फबाट हेर्ने हो भनेदेखि नेपालमा 10 वर्षको युद्ध भएर राजनीति परिवर्तन भयो भन्नेको त सबैले स्वीकारेको कुराहरू छ होइन तर पीडित परिवारले के पाएछ भन्दा केही पनि पाएन अहिलेसम्म होइन केही पनि पाएको छैन होइन अब मारिएका र बेपत्ता भएका व्यक्तिहरूले 10 लाख पायो भन्ने कुरा गर्छ त्यो 10 लाख नै कहाँ के भयो त भन्ने उसको ठ्याक्कै परिवारको चाहिँ जीविकोपार्जनमा गएर जोडिने हो भने त्यसले खासै केही पनि चाहिँ त्यसले उपलब्धि हासिल गर्न सकेको छैन होइन किनभने त्यो एकदम किस्ताबन्दीमा दियो त्यहाँ धेरै त्यहाँ परिभाषामा परिवारहरूको चाहिँ नेपालमा हामीलाई थाहा छ हाम्रो कल्चरमा चाहिँ एकजनाको धेरै आश्रित परिवारहरू हुन्छ त्यहाँ कसको भागभन्डा भन्ने कुरै हुन्छ त्यस कारणले गर्दाखेरि त्यो एकजनाको कमाइले पुरै हाम्रो ठुलो फ्यामिली त्यो परिवार पाल्नु पर्ने भएको कारणले गर्दा त्यो राहत भनेको केही पनि होइन र अर्को भनेको चाहिँ अब द्वन्द्वको कुराहरू गर्ने हो भने अहिले नयाँ जेनेरेसनहरूलाई केही पनि थाहा छैन होइन हामीले त्योसँग पनि यो कुरा गरिरहेको छौँ है नयाँ जेनेरेसनहरूलाई 11-12 क्लास पढ्नेहरूमा केही पनि खासै छँदै छैन कि के भएको थियो त भन्ने कुराहरू होइन हामीले अब नयाँ पुस्तालाई कसरी गर्ने भन्ने कुराहरू पनि हाम्रो जिम्मेवारी जस्तो लाग्छ हामीलाई होइन त्यसो हुँदाखेरि यसमा सबै जे भयो भयो होइन राजनीति परिवर्तन भयो तल ठिक छ आयो होइन तर परिवर्तन आइसकेपछि त्यसलाई परिवर्तनलाई मात्र हामीले चाहिँ ओनरसिप त्यो लिएर होइन अहिले भनेको चाहिँ सत्तामा जो व्यक्ति पुग्नुपर्ने थियो त्यो पुगेपछि सकेको हो त होइन नि त त्यस कारणले गर्दा त्यो परिवारहरूमा चाहिँ काम गरौँ भनेको भन्दा होइन परिवारहरूले के चाहन्छ होइन परिवारहरूले चाहिँ एउटा औपचारिक रूपमा राज्यले स्वीकार्ने काम पनि भएको छैन नि त यौनजन हिंसाको कुरा गर्ने हो भनेदेखि सञ्चारिका समूह नेपालकै अध्यक्ष विमला तुम्खेवाले सहजीकरण गर्नुभएको कार्यक्रममा अधिवक्ता विकास बस्नेतले द्वन्द्वकालीन मुद्दाका विषयमा सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो।